जति पढेर बस्नु भएको छ अलिक छेउछाउमा आउनुहोस्, यहाँ कि अलिक टाढोबाट सुनेर कसैले नदेखोस् भनिदिएको छ कि नडराउँदा हुन्छ, ढुक्क आउनुपर्छ ढुक्क भएर। यो भाषण पनि होइन, यो कुनै प्रकारको जनसभा पनि होइन, यो हामीलाई परेको खण्डमा हामीले कसरी समाधान गर्नुपर्ने है, त्यस्तो प्रकारको परिस्थिति हुन्छ, त्यस्तो वार्तालाप हुन्छ। तपाईँहरूको विषय हामीले भन्दा तपाईँहरूलाई हो कि होइन, तपाईँहरूको साक्षीमा राखेर हामी बोल्न भन्न पाउँ, र यसरी नै हामीले एउटा शक्ति पाउँछौँ। र टाढो बसेर भोक लागिसक्यो, नानी रुइसक्यो, छोडिदिनुहोस्। त्यो नानीको भविष्यको लागि अहिले तपाईँ दुई मिनट अलिक धैर्य राखेर सुन्नुहोस्, हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने। अर्को अगाडिको वक्ताहरूले, सरहरूले, हाम्रो दाजुभाइहरूले धेरै धेरै उहाँहरूले तपाईँहरूलाई राम्रो राम्रो कुरा दिनुभयो, भन्नुभयो होइन, त्यो हाँस्नुको लागि, त्यो कुनै प्रकारको त्यो ठिटौलो गर्नुको लागि हामी आएको होइन। र म भनेको पहाडको छोरी, गोर्खा जाति, त्यही पनि राई पर्यो होइन, कामको मान्छे भन्छ होइन हामीलाई त, र डाइरेक्ट भन्यो लागे लाग नलागे ठिकै छ, आफ्नो आफ्नो घरमा बस्दा हुन्छ, हामीले कसैलाई तानेर ल्याउने पनि पारा छैन, हामीलाई तानेर लाने पनि पारा छैन। संवैधानिक विषय जहाँ हुन्छ त्यो हामीले काम गर्छ। र अब मेरो विषयहरू सुरु गर्दै म अम्बटे बाबाको धामलाई मन अन्तर हृदयबाट भोग चढाउँछु। बाबा धाममा हामी आउने गर्छौँ, माथि त्यही माथि हाम्रो घर, टाढो टाढो पहिले यही माथि हो। अनि यहाँ जति पनि उपस्थित हुनुभएको छ, दाजुभाइ, दिदी बहिनी, काका, छेका, बडा, जति पनि नानीहरू, सबैलाई मेरो हृदयबाट ढोग छ, म सेवा ढोग चढाउँछु। र सर्वप्रथम यहाँ मैले अघि नै भनिहालेँ, यहाँ हामी कुनै पनि प्रकारको पोलिटिकल मिट गर्न आएको होइन, मलाई भोट दिनुहोस् म फ्युचरमा केही गर्नेवाला छु भनेर टार्गेट गर्नु पनि आएको होइन, कुनै पोलिटिकल पार्टीलाई फस्टाउनु पनि आएको होइन, बुझ्नुभयो, यो क्लियर कन्सेप्ट छ। र कुनै पोलिटिकल पार्टीको पनि कुर्सी तान्नु पनि आएको होइन, तर त्यो पोलिटिकल पार्टीले हाम्रो मान्छेको भाडाको भात हटाउँछ भने कुर्सी त त्यही खाल्टामा गाडेर पनि निकाल्छौँ हामी, त्यो अवस्थामा हामी आएको हो कि भन्नुहोस् त। अघि नै यहाँ सरहरूले, दाजुभाइहरूले भन्नुभयो 2020 हाम्रो कमानमा, भन्नुहोस् न दार्जिलिङको मान्छेहरूको मतलब कहाँबाट सुरु गरौँ, जहाँबाट सुरु गरौँ त्यहीँबाट कुरा निस्किन्छ, चार चार घन्टाको टपिक निस्किन्छ, मनमा त्यस्तो उथल पुथुल हुन्छ। मैले त सोचेको थिएँ ल अब केस भयो, ढुक्कै हाम्रो खर्साङमा हुने भयो, खुसी भए। त्यसको बादमा मैले सोचेँ हाम्रै गाउँले छिमेकी मन्टेटिक गार्डन, झम्काना, अम्बटे लिएर पो पहिला काम गर्छु भनेको त आउँदै आउँदैन, आउँदै आउँदैन, कहाँ काम दिनु भयो तपाईँहरू, कता लागि पर्नु भयो, यहाँ जस्तो भारेबुङबाट, मिरिकबाट, अरू अरू जग्गा, कुमाई जस्तो जग्गाबाट, कालिम्पोङको युनिटहरूबाट मान्छेहरू आएर यहीँ खोज्यो, हातेमालो गरेर काम गर्यो, तपाईँहरू चाहिँ किन उल्झिनु भयो, अझै त्यो नेताले ठग्छ, अझै विश्वास गर्नुहुन्छ, अझै ठग्छ, अझै विश्वास गर्नुहुन्छ, अब त चारै छैन, हाम्रो भातै पर्दैन, जबसम्म तिनीहरूले हामीले धार्दैन छल्दैन हाम्रो भातै पर्दैन, हो कि होइन, अझै छल्छ फेरि बताउनुहुन्छ, अझै छल्छ फेरि बताउनुहुन्छ, कसरी 80-20 चुनावमा म कमानको काम गर्छु, हाम्रो समर्थकहरूले कमानको काम गर्छु भन्यो, चुनाव पछि कमान जितियाभित्र पर्दैन भन्छ, फेरि बताउनुहुन्छ, तुरन्तै अर्को चुनाव होस् त तपाईँहरू अगाडि बढ्नु पढेर माथि जानुहुन्छ, जाँदैन त्यो माथि बजारको मान्छेहरू, राम्रोसँगले सुन्नुहोस्। तपाईँलाई म गोर्खा जातिको विशेषता बताउँछु, तपाईँको भूमिका बताउँछु, तपाईँको संवैधानिक अधिकारको कुरा बताउँछु, तपाईँले आफ्नो हात बिहानदेखिको खुट्टा हात चालेर 7 बजीदेखि 7 बजीसम्म काम गरेर तपाईँको अधिकारहरू के हो त्यो बताउँछु, र तपाईँले के गर्नु सक्छ, आज मेरो पैसा देऊ, मेरो हक छुट्टी देऊ भनेर केस गर्ने हो, कुन म्यानेजरले केस गर्यो, कसले यहाँनिर, फेरि यहाँनिर त्यो अहिले 3 जना भाइहरूको हामीले हेर्दैछौँ, फेरि त्यसलाई त सरेन्डर पो गरायो त, कन्टेस्ट गर, ट्रायल गर, आऊ पेस गर, हामीलाई सक्छौ, कुन कमानको म्यानेजरले त्यसरी आफ्नो हक छुट्टी माग्दा पैसा देऊ भन्दाखेरि त्यसरी केस गर्छ, त्यो कुनै प्रकारको न्याय हो, हेर्नुहोस्
सीधा कुरा छ यो देश कुनै राजा महाराजाले चलाउने होइन यो देश चलाउने हो संविधानले यो डेमोक्रेसीमा प्रजा यो के भन्छ गणतन्त्र भन्छ होइन हामी गणतन्त्र दिवस मनाउँछ इन्डिपेन्डेन्स दिन मनाउँछ यो भूमिलाई जब ब्रिटिसले राज गरे 200 साल जब छोडेर गएपछि यो भारतवर्ष एउटा गणतान्त्रिक देश बन्यो डेमोक्रेसीले चल्यो राजनेताहरूले चलाउनु थाल्यो र मान्छेको के भन्छ संविधान अफ द पिपल फर द पिपल भन्छ कि भन्दैन मान्छेकै लागि मान्छेले गर्नुपर्ने उसको आफ्नै उपभोगको लागि भन्छ कि भन्दैन अन्त यो कुरा चाहिँ कहाँ गयो त त्यो पनि यस्तो खर्साङ जस्तो जग्गा हेर्नुहोस् त लु मान्छेले धेरै नेताहरू आएर के भाषण दिन्छ खर्साङ त के भन्छ त्यो विश्राम गरेर टोइलेट लगेको जग्गा अरे होइन त पग्ला भएको त तिनीहरू त कालिम्पोङले पोलिटिक्स उत्पत्ति गर्छ भने पोलिटिसियन इस्टाब्लिसमेन्ट गर्छ भने दार्जिलिङ बिजनेस हाउसको खर्साङ बुद्धिजीवीको भूमि हो कि होइन खर्साङबाट बुद्धिजीवीहरू निस्केर आज हामीलाई सञ्चर्ग चिनाएको छ खर्साङमा टोइलेट गर्ने जग्गा हो आज तिमीहरू झोले नेताहरू आएर यहाँनिर टुरिस्ट बस कता कता बसेर इन्जोय गर्ने जग्गा हो त्यस्तो पो भन्छ त हामीलाई त भन्नुहोस् त किन नभनोस् किन नभनोस् त्यत्रो सुप्रिम कोर्ट आयो चारपल्ट दार्जिलिङ भाउपट्टि त आएन अन्त भन्छ त अन्त मन परि भन्छ ती खर्साङमा बसेर एउटा लिडरले 2,50,00,000 रुपियाँ उठाएको छ उसले भनेको थियो श्रमिकहरूको लागि तिमीहरू दान गर त्यति बेला के अरे पेन्डामिकको टाइममा उनीहरू काम गर्न पाएन तपाईँहरूले यहाँनिर दान गर त्यसको डबल बनाएर म दिन्छु भनेको थियो थिएन आज कुरा गर्छ श्रमिक बन्द रहने कहाँ यही माथिको खर्च किन निस्किँदैन तपाईँहरू किन बन्दैन कसले छेकेको छ तपाईँहरूलाई भन्नुहोस् त हामी दिल्लीमा बसेर हाम्रो जातिलाई मार्दैछ लहरमा निकाल्दैछ भनेर तपाईँलाई लहरमा निकाल्दाखेरि हामी सुप्रिम कोर्ट गएर चाहिँ हामीले लडाइको लागि केस गर्दाखेरि तपाईँहरूले हेरेको हेर्के हुनुभयो एउटा नेतालाई प्रश्न गर्नु सक्नुभयो जबसम्म दार्जिलिङमा सुप्रिम कोर्टको एक्सिलरेसन भएन सुप्रिम कोर्ट एस्टाब्लिसमेन्ट भएन एउटा नेता पनि बोल्नु सकेको थिएन आजसम्मको इतिहासमा छ कि छैन बोलेको हो एउटा मान्छे पनि निस्केर बाहिर बोलेन श्रमिकहरू तर आजको दिनमा हेर्नुहोस् त जग्गा जग्गामा श्रमिक बोल्दैछ दार्जिलिङमा श्रमिक बोल्दैछ कुटुङ जस्तो जग्गामा श्रमिक बोल्दैछ अम्बटे जस्तो जग्गामा श्रमिक बोल्दैछ किनभने सुप्रिम कोर्टले त्यो गरेको छ यो जग्गाहरू मान्नुहोस् नमान्नुहोस् मात्रै हो पहिला श्रमिक बोल्यो जेल हो कि कतिवटा चाहिँ केस खाएन हाम्रो पुरानो राज्यहरूले खाए कि खाएन श्रमिक बोल्यो जेल श्रमिकहरूले हेर्नुहोस् यो देश संवैधानिक अधिकार हो अधिकारले चल्ने कुरा हो अनि यो देश कानुनले चल्छ कानुन भनेको प्राइम मिनिस्टरलाई पनि त्यही कानुन लाग्छ तपाईँलाई पनि त्यही कानुन लाग्छ बाटोमा सुत्छ भिखारीलाई पनि त्यही कानुन लाग्छ हरेक इन्डियन इन्डियामा बस्ने त्यो इन्डियन बाहिर देशमा गएर बस्छ भने पनि तिनीहरूलाई इन्डियाको कानुनले भेटेको हुन्छ नि त यहाँ त अन्त हामीले त केही राम्रो कुरा गर्दा पनि तुरन्तै हामी खिलाफ किन पुलिस बोल्दैन म्यानेजमेन्टको खिलाफ किन प्रपर इन्भेस्टिगेसन नगरिकन एफआइआर गर्छ आज तपाईँहरू मध्ये कोही पनि कुनै पनि विषय लिएर खाना जानुहोस् त एफआइआर गर्नु कति साह्रो पर्छ लिन्छ इजिली चेलीबेटी सोधेर लाँदा पनि लिँदैन चेलीबेटीलाई रेप गर्दा पनि एफआइआर लिनु मान्दैन तर यो म्यानेजमेन्टले घरमा आएर मलाई कुनै यत्रो गगन हुन्छ उसको पछिमा कुच्यो भनेर भन्दा चाहिँ ब्रुटल इन्भेस्टिगेसन गरेर पुलिसले एफआइआर गर्छ किन गर्छ त्यसको पनि त जाँच हुनु पर्यो अरे मैले काम गरेँ 7 बजीदेखिको 5 बजीसम्म मलाई खर्च चाहियो मेरो छोरी बुहारीहरू बिमार छ मेरो नानीलाई स्कुल पढाउनु पर्छ मैले भात खानु पर्छ तनखा दियो भन्दा चाहिँ दिएर हाल्ने कहाँको चाहिँ न्यायले कहाँको ल्याए हामी यही तपाईँको धक्कै जाँदोको होइन मलाई कुनै विदेशी पढेर नेपालको पनि होइन म यहीँ हुर्केर बढेर पढेर गएर हामी विदेशमा काम गर्छौँ अन्य जग्गातिर हाम्रो एउटा कर्मभूमि हो त्यो देख्नुभयो नि 2077 आन्दोलनमा तपाईँको छोराछोरीहरू माइग्रेसन कति भयो यहाँबाट पलायन कति हुँदैछ छोराछोरी बाहिर जाँदैछ दाजुभाइ दिदीबहिनीहरू बाहिर जाँदैछ कि जाएको छैन हो काम गर्नु एब्सेन्टिजम यिनीहरूले कुरा गर्छ भन्नुहोस् त आज यति भयो भोलि केटी जान्छ त्यहाँदेखि अगाडि कमान दिन्छ अन्त यिनीहरूले कुरा नि गर्छ गोर्खाल्यान्ड ल्याउँछु
गरेर हामीलाई दिनुभयो अब त्यसको रक्षा गर्ने को हो हामी हो देशमा हामी जेल गरेर गोर्खा छौँ भन्छ यत्रो ठुलो इन्डियामा जेल गरेर भनेको कति पनि होइन त्यो पनि भारतभरि उत्तरखण्डमा लिनुहोस् हिमाचलमा लिनुहोस् आसाममा लिनुहोस् सबैलाई मिलाएर डेढ करोड हो त्यो डेढ करोडभित्रमा सबैभन्दा बेसी यो रिजनमा हाम्रो जाति छ यो रिजनमा हाम्रो जाति हुँदाखेरि यहाँनिर 70% चाहिँ कमानभित्र हामी छौँ 30% मात्रै त्यो बजारतिर छ अर्बजारतिर छ र ज्यादाभन्दा ज्यादा माथि भित्र छ र आज अन्याय भोलि अन्याय गरेर सबैलाई यो एउटा लकेटपछि मेटी तारेपछि चाहिँ यो कसले गोर्खा भाषा बोलिदिने नेपाली भाषा कसले बोल्ने कसको लागि तिमीहरू माटो ल्याउँछौ माटो बाँचे जाति बाँच्छ भन्ने स्लोगन त मलाई ठ्याम्मै मन परेन जातिको भुँडी भरेको माटो बाँच्छ त जातिको त भुँडी भर्नु पर्यो होइन अन्त अहिलेको 21 औं शताब्दीमा मान्छेहरू पढेर देश विदेश गएर कस्तो कस्तो टेक्नोलोजीमा काम गर्छ हाम्रो नानी त यो अमरटेकको त्यो लोकल प्राइमेरी स्कुलबाट पनि निस्किनु सक्दैन तपाईँहरूको एक्स्ट्रा इफोर्ट नभइकन तपाईँहरूले अन्य काम नगरिकन तपाईँले खर्साङ पनि नानी पढाउनु सक्नुहुन्न सक्नुहुन्छ अन्त पढ्नु पर्यो यस्तोभन्दा कानुनले कोही पनि मान्छे एउटा जन्मिन्छ भने जन्मसिद्ध अधिकारहरू लिएर जन्मिन्छ उसको खाने अधिकार सुत्ने अधिकार उसको नोकरी गर्ने अधिकार अनि फ्री एजुकेसन दिन्छ नानीहरूलाई भारत सरकारले है त दिएको फ्री एजुकेसन यो प्राइमेरी स्कुलको यो घोटालाहरू त अहिले फट्टा फर्किँदैछ अब यो चिया श्रमिकको यो श्रमिकको खानेहरूलाई फट्टा फर्कि पुऱ्याउनुपर्छ अब हो कि होइन तपाईँहरू साँचिनुहुन्छ हेर्नुहोस् त त्यो पार्थ च्याटर्जी भन्ने मान्छे उसको खिलाफ त हाम्रो केस छ सुप्रिम कोर्टमा वन्दना राई भर्सेस युनियन अफ इन्डियामा जब यो पार्थ च्याटर्जीले भाषा इम्पोजिसन गरे दार्जिलिङमा त्यति बेला 2017 आन्दोलन उठ्यो कतिको गरिबको छोराछोरी मर्यो सबै मर्ने पनि बस्तीको कमानको मार्ने पनि कमानको हिँड्ने पनि कमानको तिनीहरूको सिक्योरिटी पनि कमानको त्यो झोलीहरूको हो कि भन्नुहोस् त पाउँछदेखि तपाईँहरूले अघि हाम्रो दाजुले भन्नु हुँदै थियो हाम्रो नानीहरूलाई तपाईँहरूले ढुङ्गामुढा गरेर इङ्ग्लिस स्कुल पढेर ग्रेजुएसन पढाएर तिनीहरूको प्रोटेक्सन आउँदा गर्ने तिनीहरू आउँछ यो नेताहरू जहाँ कहाँ बस्छ अगाडि पछाडि हेर्नु त छोराछोरीहरू दाजुभाइहरू घुमेको सबै कमानको हुन्छ अन्त उसलाई 28 भन्छ त्यो नानीले छाप्नुपर्ने क्या अन्त ऊ चाहिँ सही अन्त उसको आमाले के गर्छ उसको वाइफले के गर्छ उसको नानीहरूले के गर्छ अन्त सबै गरिदिनु श्रमिक कमानको मान्छे किन भन्दै नि कोदे भन्छ होइन हामीलाई कोदे नजान्ने नबुझ्ने जे गरे पनि हुन्छ आगो चाहिँ त्यस्तो हुनु हुँदैन बुझ्नुहोस् पक्का बुझ्नुहोस् तपाईँहरूले कानुनी अधिकार हो तपाईँहरूको तपाईँहरूको नोकरी गर्ने अधिकार पनि तपाईँलाई कानुनले दिएको तपाईँले नोकरी गरेपछि तलब पाउने तनखा पाउने तपाईँको कानुनी अधिकार कसैले पनि खोज्नु पाउँदैन त्यसको लागि तपाईँ थाना जानु सक्छ केस गर्नु सक्छ तर त्यति बेला तपाईँको सुन्दैन थियो जाग्नुहोस् त तपाईँहरू जागरुक हुनुहोस् त यहाँ मात्रै छैन नि त लिमिटेसन आइसी खाना लोकल खाना आइसी मात्रै छैन एसपी छ एसडिपिओ छ आइजी डिआइजी हायर अथोरिटीसम्म जाउँ न कसरी सुन्दैनौ तिमीहरूले हाम्रो बाप पिपल्स भोइस भन्छ नि मान्छेको आवाज जन आवाज जन आवाज चाहिँ यस्तो बलियो चिज हो आजको दिनमा हेर्नुहोस् तपाईँलाई धेरै विषयहरू म बताउँछु तर पनि त्यति बेसी मेरोमा समय छैन तर पनि तपाईँहरूले जान्ने पर्ने विषयहरू चाहिँ तपाईँहरूकोमा ट्रेड ट्रेड भनेर आउँछ सायद अब त्यो ट्रेड त अब ट्रेड एक्टहरू त 1923 विचारहरू हो पुरानो समयदेखिको हो त्यो ट्रेड चलिएको अन्त हिन्दुस्तानमा पनि जहाँ पनि फ्याक्ट्री हुन्छ जहाँ पनि यस्तो प्रकारको श्रमिक लेबरको इन्भल्भमेन्ट हुन्छ त्यहाँनिर ट्रेड युनियन हुन्छ त्यो मैले कुनै पनि ट्रेडलाई गाली दिएको होइन तर ट्रेड एउटा लिगेसी भनेको मैले तपाईँहरूलाई ट्रेड ट्रेडको एउटा उयो भनेको त्यो इम्पोर्टेन्स भनेको अनि त्यो ट्रेड चाहिँ जहाँ श्रमिक हुन्छ त्यहाँ ट्रेड युनियन भएको हुन्छ र त्यो ट्रेड युनियन चाहिँ तपाईँहरूको रिप्रेजेन्टेटिभ हुन्छ ट्रेड युनियन त तपाईँको मुख हो नि त कस्तो मुख हो भन्नुहोस् त अन्त उनीहरूको म्यानेजमेन्टको मुख भएर बोल्छ त यहाँ त त्यो ट्रेड युनियनमाले चाहिँ तपाईँहरूलाई रिप्रेजेन्ट गरेर कम्पनी गार्डनको मालिक कदापि नभन्नुहोस् यो गार्डनको मालिकहरू तपाईँहरू अघि सरले भन्नुहुँदैन नि हामी
यो जस्तो ल्यान्ड राइट्सको लागि हामी 1942 यहाँ बसेको भन्ने कुरा, त्योभन्दा अगाडिदेखिको हामी बसेको कुरा 1843 देखिको. अब जब यहाँनिर ब्रिटिस आयो, जसको राज गर्यो, जब यहाँनिर चियापत्तीको इस्टाब्लिसमेन्ट भयो, यहाँ लगाए जस्तो पहाडहरू तोडेर त्यति बेला हामी यहीँ बसोबासो गर्थ्यौँ. र हामीले हाम्रो पुर्खाहरूले रोपेर गरेर भुकेर बनेको यो चिजहरू हो नि त, होइन? अन्त त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो जुन चाहिँ ट्रेड युनियन हुन्छ, त्यो चाहिँ तपाईँहरूको अगुवाई भएको हुन्छ. यो कम्पनीको मालिक, स्टेट गभर्मेन्ट र ट्रेड लिएर चाहिँ सुचारू रूपले तपाईँहरूको हितको लागि हो नि त. यो त कुनै श्रमिकले दुःख नपाओस्, कुनै श्रमिकलाई नखिचोस्, कुनै श्रमिकको हक नमारोस्, कुनै पनि श्रमिकलाई डिप्राइभ नगरोस्, कुनै पनि चिजबाट वञ्चित नराखोस् भनेर चाहिँ यो ट्रेड युनियन बनाइएको हो. अनि ट्रेड युनियन ट्रेड एक्ट, युनियन एक्टले चल्छ, कानुनले चल्छ. यहाँको ट्रेड युनियनलाई थाहा पनि हुँदैन, थाहा हुन्छ यी संस्थामा ट्रेड युनियनको आफ्नै ड्युटी हुन्छ, ट्रेड युनियनको आफ्नै अधिकारहरू हुन्छ, ट्रेड युनियन रेजिस्टर्ड बडी हुन्छ, ट्रेड युनियनले लाई क्यान्सल दिएको हुनुपर्छ कम्पनीको मालिकले, लेबर डिपार्टमेन्टले. त्यसै ट्रेड युनियन हुँदैन. अनि जो ट्रेड त्यहाँनिर ट्रेड युनियनको क्यान्सलेसन पनि हुन्छ. जब ट्रेड युनियन चाहिँ मालिकको पक्षमा बोल्नु थाल्छ, ट्रेड युनियनको 100% क्यान्सलेसन हुन्छ. जो ट्रेड युनियनमा मेम्बर हुँदैन, ट्रेड युनियनलाई रिप्रेजेन्टेटिभ गर्नु पाउने अधिकार हुँदैन. सपोज एक्जाम्पल, यहाँ दार्जिलिङमा अहिले जुनै रुलिङ पार्टी छ, त्यो रुलिङ पार्टीको ट्रेड युनियन छ, तर अम्बटे कमानभित्र एउटा पनि मान्छे त्यो रुलिङ पार्टीको मेम्बर नहुनुहोस् त, ऊ ट्रेड रिप्रेजेन्टेटिभ हुँदैन. बुझ्नुभयो? तपाईँहरूले ट्रेड आयो कि खुट्टा ढुक्क ट्रेड आयो, त्यस्तो होइन. तपाईँको पैसा लान्छ यहाँबाट, तपाईँले मेहनत गर्नुहुन्छ, तपाईँको खर्चबाट काट्छ, तपाईँको बोनसहरूबाट काट्छ, तपाईँको धेरै धेरै तपाईँको पैसा करोडौँ रुपियाँ गार्डनबाट लान्छ. भन्नुहोस् त, एउटा लेबरकोबाट 10 रुपियाँ लग्यो भने पनि कति लेबर छ यहाँ? 900 लेबरको 10 रुपियाँले कति हुन्छ? त्यस्तो त अन्त 84 बगानबाट लगेर चाहिँ ऊ माथि माथि तिनीहरू जिन्दाबाद मुर्दाबाद गर्छ, गर्छ कि गर्दैन? अन्त फेरि के भन्छ, म देखाउँछु मेरो पावर भनेर हाईकमान्डलाई पावर देखाउनुपर्छ, स्ट्रेन्थ देखाउनुपर्छ. स्ट्रेन्थ, स्ट्रेन्थ भनेको मान्छे. अन्त मान्छे चाहिँ को? तपाईँहरू. हामीलाई बोलास्त जिन्दाबाद मुर्दाबाद गर्नु नाचेर जान्छ. हामी त हामी त आफ्नो आफ्नो काम छ, होइन? हामी आफ्नो आफ्नो घरमा बस्छौँ, दिन्न भोट तँलाई नदिए पनि हुन्छ, तर एउटा भोट कार्ड भएको कारणले यो भोट दिनुपर्ने अवस्था हाम्रो मर्जीले दिन्छ. तर तपाईँहरूलाई आज पाउँछ नि, एका लु तिमीहरूको यो पढाइदिन्छ अरे, लु तिमीहरूको यो गर्छ अरे. ट्रक ट्रक भयो के अरे, पशु गरिरहन्छ कि अरे, खरसाङको मिटिङ कसले गर्छ, दार्जिलिङको मिटिङहरू कसले गर्छ? कमानले भर्छ, सबै कमानले भर्छ. भर्छ कि भर्दैन? धम्काएर लान्छ. तपाईँहरू बिमार हुँदा एक दिन हस्पिटल बस्नु पाउँदैन, एक दिन पनि बसेर तपाईँहरूलाई ट्रिटमेन्टको पैसा दिँदैन, तिनीहरूको 5 दिन लगातार गन्तव्य होस् त, पैसा खर्च दिइदिन्छ. चाहे तपाईँ मानोस् कि नमानोस्, तपाईँ बिमार्नुहोस् कि जसरी धम्काएर पनि जान्छ, होइन? त्यस्तै प्रकारको झोलिएर आउँछ यहाँनिर, एक दिन चप्पल लगाएर आउँछ, घसेटै तालामाले हेर्छ अम्बटेको कस्तो छ भनेर. अलिक जान्ने बुझ्ने बोल्ने दिदी बहिनीसँग चर्चा परिचर्चा गर्छ, एक दुई दिन बादमा एक दुई दुई चारजना त्यसको नेताहरू लिएर आउँछ, त्यहाँदेखि त्यो नेता आउनु थाल्छ. त्यो चप्पलदेखिको चढेर बाइक, बाइकदेखिको चढेर गाडी, गाडीदेखिको स्कर्पियो, त्यहाँदेखि भुइँ यस्तो ठुलो बनाएर आउँछ. त्यहाँ सुरक्षा कम्ती हो छैन भन्नुहोस् त? त्यो त्यो झोलीहरू पनि जो यो माथि नेताको औँदामा बसेको छ, सबै जबलेस हो, होइन र? कसरी नोकरी छ तपाईँहरूको? नोकरी छ त तपाईँहरूको हातको हिँड्नुहोस् न, कमानमा नाम पो छ त पुर्खादेखिको. 2 रुपियाँ भए पनि आफ्नो हकको कमाउँछ तिमीहरूको नेता त. तिमीहरूलाई हामीले चन्दा दिएन भने, तिमीहरूले हामीलाई बेचिनस् भने, तिमीहरूले हाम्रो खुल पसिना पुछेनस् भनेदेखिको तिमीहरूको त केही पनि छैन त, छ कि छैन? अन्त त्योभन्दा धनी त तपाईँ छ त. हाम्रो घर परिवारमा भन्छ नि, नोकरी छ हिम्मत आउँछ, होइन? तपाईँको हिम्मत के हो? तपाईँको नोकरी हो, तपाईँको साहस हो. कमानमा 200-200 रुपियाँ पाउने पनि एउटा श्रमिक हो. तपाईँको अधिकारले तपाईँले गरेर मागेर पनि खाएको थिएन नि त, भोलि कसलाई लट्काउँ, कुन जग्गामा पोलिटिक्स गरौँ र पैसा निकालौँ त भनेर नि त, तिनीहरूको त त्यो अवस्था छ. र हामी चिया सुरक्षा समितिले चाहिँ खदामाला चाहिँ परसारेको छौँ. खदामाला कहिले लाउँछ? जन्मिँदा लाउँछ, मर्दा लाउँछ, कि ठुलो राम्रो काम गरेर आउनु पऱ्यो तब लाउनु पऱ्यो नि त.
उयो माथि मलाई भर्नु पर्दैन कस्तो लाइन लागेको त मालामालालाई लाग्छ लाग्दैन अन्त एउटा खाजाको दाम कति हो कति हो होइन ढाकाको खाजा चाहिँ कति हो 50 रुपियाँ अन्त त्यो 50 रुपियाँ राख्नु 202 रुपियाँ पाउने श्रमिकले 50 रुपियाँको तपाईँ खाजा किन्नुहुन्छ नकिन्नुहोस् मर्दाखेरि मजाले लाइन पठाउनु हो कि भन्नुहोस् त किन चाहिँ के चाहिँ नापेको छौ तिमीले तिमीलाई किन भन् अरे उनीहरूको जनसभा ऱ्याली हो पहिला झन् यहाँनिर त्यो अलिक भन्नुपर्ने अप्ठ्यारो विषयहरू आउँछ यहाँनिर प्रोग्राम हुन्थ्यो होइन खतङ्गा कति दिनको प्रोग्राम हुन्थ्यो एक महिना दसैँ तिहारमा कति दिनको प्रोग्राम हुन्थ्यो भने टिभी टावरमा प्रोग्राम हुन्थ्यो अरे त्यो प्रोग्राम गर्ने मान्छेले त तपाईँहरूलाई हेर्नुहोस् न गरिब कुर्माको घर बनाइदियोस् त्यो किन नाच्नु त्यहाँनिर दुनियाँलाई बोलाएर आफू पनि नाचे अन्त छ्या नसुहाउनुहोस् न के गरोस् हो कि नहोस् त अन्त स्टेजहरू त करोडको हुन्छ उनीहरूको बजेट बजेट कल्चरल बजेटहरू कल्चरल डेभलपमेन्ट त्यो होइन कल्चर तपाईँहरू हुनुहुन्छ हामीले धेरै कल्चर डिपार्टमेन्टमा काम गरेको हो तर हामीले जति पनि रिसर्च गऱ्यौँ जति पनि काम गऱ्यौँ कल्चर हाम्रो लुकेको तपाईँहरूभित्र छ यहाँ राई भोटे लेप्चा होइन सबै अन्य जाति कामी दमाई बाहुन छेत्री सबै जातिको आफ्नो आफ्नो कल्चर कोर चाहिँ कमानमा मनाउँछ है भाषण पनि यहीँ बोल्छ भाषा पनि यहीँ बोल्छ लिपिहरू पनि उनीहरूले जानेको हुन्छ एक्सपर्टहरू यहाँ हुन्छ अन्त तपाईँहरूको डेभलपमेन्ट गरो होइन तपाईँहरूको अलग अलग कल्चरको यहाँनिर खै कल्चर बोर्डको पैसा दियो त्यो बोर्डको पैसा अलग्गै स्टेट गभर्मेन्टले दिएको होइन पहाडको डेभलपमेन्टको फन्डलाई तिनीहरूले डिभाइड गरेर जाति बाँच्नुको लागि अलग अलग हेडमा भोट दिएको हो नि त तपाईँहरू पनि राई भोट भन्यो होइन गुरुङ भोट भन्यो के नाप्यो निलो छप्पर दिन्छ एक कति निलो छप्पर आज थियो भने एक वर्ष बादमा एक ट्रक बलुवा त्यो बलुवा शक्ति के अरे त्यो अर्को लिका आउँदा नआउँछ त्यो बलुवा उडेर सक्छ सिमेन्ट त झन् छोडिदिनु सिमेन्ट त दिँदैन तिनीहरूले दिँदैन अनि इँटा पनि एक नम्बर दुई नम्बर हुँदो रहेछ तलको पुग्दो रहेछ त अन्त भन्नुहोस् त अन्त किन चाहिँ तपाईँहरू मान्नुहुन्छ कसैलाई नमान्नुहोस् कसैले चाहिँ म यहाँबाट ल्याएर दिन्छु भनेको चाहिँ काम पुग्यो पहिला उसले आफ्नो पेट भर्छ अन्त मात्रै तपाईँलाई दिन्छ कहिलेसम्म आजको दिनमा अम्बर टेन्टर किन निस्किनु पर्यो अम्बर टेन्टर यस्तो कर्तव्यको छेउमा सिलगढीको छेउमा यहाँको जस्तो बुद्धिजीवी लेखक पढे लेखेको मान्छेहरू कहाँ छ तपाईँहरूले बनाउनु भएको नि त तपाईँहरूको हात तपाईँको आमाले बाजे बोजूहरूले पनि त हार्डवर्क गरेर बनाउनु भएको नि त अन्त हाम्रो यता चाहिँ आएर चाहिँ उनीहरू टोइलेट गरेर चाहिँ रेस्ट गरेर चाहिँ रेस्ट एरिया अरे गरेर चाहिँ सिलगढी जाने जाग्नुपर्छ पब्लिकहरू जाग्नुपर्छ बोल्नुपर्छ सुन्नुपर्छ यहाँ हामी कुनै पनि भाषण दिनुपर्छ र अन्याय र हेर्नु पनि आएको होइन तर फ्याक्ट कुरा गरेको हामीले यो कुराहरू विशेष आजको दिनमा 70% कमानको जातिलाई बचाएन भने तिमीको भोलि तिमी गोर्खाल्यान्ड नमान्दा हुन्छ आमा यताबाट गएर उताबाट गएर उतै जाने नै त डिमान्ड चाहिँ के अरे गोर्खाल्यान्डको लाइन लाइफमा अब यहाँ चाहिँ कस्तो इम्प्र्याक्टिकल कुरा गर्छ यिनीहरूले अघि हाम्रो यहाँ आदरणीय दाजुले भन्नुहुँदै थियो अब हामी भन्छ नि त्यसलाई चाहिँ यस्तो कन्सेप्ट चाहिँ भन्छ हामी एक प्रकारले क्या अब कन्सेप्टमा सोचेको कुरा हुन्छ नि उनीहरू प्र्याक्टिकल गरिदिँदैछ चियापत्तीलाई खुन्दिएर के हुन्छ हामीले पोलिटिकल सेन्सिबल लिडरसिप क्रिएट भयो होला दार्जिलिङमा अलिकति राम्रो पो हुन्छ कि भनेर सोचेको थियौँ तर फ्रेन्कली स्पिकिङ विट इज नट लाइक हामीलाई मन पऱ्यो हाई फाई अङ्ग्रेजी बोलेर हुँदैन हुँदैन टेबलमा बसेर त्यो चिया हाम्रो श्रमिकहरूले कमाएको चिया सुरुप सुरुप गरेर ग्रिन टी ब्ल्याक टी के टी भन्दै अङ्ग्रेजी बोलेर चाहिँ हुँदैन आउनुपर्छ ग्राउन्ड रियालिटीमा तपाईँले 2084 कार्टुनले खुन्दिनुहोस् त हुन्छ तपाईँको खुन्ने थाम्छ प्र्याक्टिकल कुरा गर्नुहोस् न प्र्याक्टिकल इम्प्र्याक्टिकल कुरा गर्नुहुँदैछ नेगेटिभ ब्रान्डिङ गर्नुहुँदैछ तपाईँहरूले हाम्रो चियापत्तीलाई के भन्छ विदेशमा गएर यिनीहरूले यिनीहरूको यस्तो प्रकारको रहेछ भनेर उनीहरूले त पर्चेस गर्नै छोडिदिन्छ हामीले हाम्रो चियापत्तीलाई नेगेटिभ ब्रान्डिङ गर्नु हुँदैन श्रमिकको खुन नछुछ भन्ने त मेसेजहरू त थुप्रो छ नि त ऱ्याली गर हङ्गस्ट्राइक बस्छ त तिमी त्यहाँ हामी सबै जान्छ बस्छ त हो कि भन्नु त हङ्गस्ट्राइक बसिदियो श्रमिकको लागि अरे खुन पो दिन्छ खुन पनि त्यो चियापत्ती त खुनिन्छ 300+ सेन्टिमिटर रेनफल हुने एरिया हो पानी पर्ने एरिया हो स्लोप एरिया हो यहाँको यहाँको स्पेसल यस्तो छ जहाँ चाहिँ एकदमै संसारको सबैभन्दा राम्रो उयो के अरे चियापत्तीको प्रडक्सन हुने जग्गा हो
उत्पादन हुने जग्गा हो नि त यो त तिम्रो घुम्ने चाहिएको भए त चौरासी बोडा बगान त किन्थेन त अन्त जिआई ट्याग पाउने हिन्दुस्तानमा पहिलो प्रडक्ट हो जसले चाहिँ जिआई ट्याग पाउने यो दार्जिलिङ चियापत्ती हो जसले चाहिँ क्यान्सरको ट्रिटमेन्ट गर्छ स्ट्रेस घटाउँछ करोडौँ रुपियाँ बिमारीले अक्सन गर्छ त्यो अक्सन गरेको तपाईँ हामीलाई थाहा हुन्छ जहिले पनि लस देखाउँछ जहिले पनि लस देखाउँछ कहिले प्रफिट भयो भन्दैन अनि बोनस चाहिँ के हो त बोनस भन्ने कुरा यस्तो कुरा हो जो चाहिँ जब मालिकहरूले कमाउँछ नि मालिकहरूले कमाएर अन्याय अत्याचार गरेर तिनीहरू विदेशतिर घुमेर दुनियाँभर गरेर पैसा उडाउँदा चाहिँ एउटा कानुनले भनेको चाहिँ एउटा तरिकाले सिस्टमले उत्पादन क्रिएट गरेको छ कि त्यत्रो ठुलो तिमीहरूको तिमीहरूको त्यो उयसमा प्रफिटमा सानो पोर्सन चाहिँ गरिब दुखी लेबरलाई दिए नहो भनेको त हो कि होइन भन्नुहोस् त र अलग अलग स्टेटमा आफ्नो आफ्नै हिसाबको पर्सेन्टेजको बोनस हुन्छ जस्तै 8.33% 20% अलग अलग हिसाबको बोनस हुन्छ हाम्रो वेस्ट बेङ्गलभित्र चाहिँ 20%को बोनस छ र 20% बोनस पञ्चायतमा दिनु पर्यो होइन किन 200 तिमी यो जग्गाको टप लिडर भएर तिमीले 20% भन्नु सकेनौ के बिजिए खान्छौ के गोर्खा जातिको उन्नति गर्छौ एउटा कम्पनीको मालिकलाई तिमीले कन्ट्रोल गरेनौ किन दार्जिलिङमा इन्भेस्ट गरेर आउँदैनौ हामीले जब अपर्च्युनिटीको कुरा गर्नुपर्छ अझै बेसी ठुलो ठुलो मौका हाम्रो मान्छेहरू बाहिर गएर त्यस्तो ठुलो ह्युमन रिसोर्स भएको छ मान्छेले हार्डकोर क्यास मात्रै काउन्ट गर्छ तपाईँहरू चाहिँ पैसाभन्दा ठुलो हो नि त आजको दिनमा यहाँ श्रमिकहरू थिएन भने तपाईँले काम गरेको थिएन भने तिनीहरूले पैसा पाउँछ ह्युमन क्यापिटल भन्ने कुरा यिनीहरूले बुझेकै छैन त्यही कारणले गर्दा सर्वोच्च जग्गामा हाम्रो पहाडमा पढे लेखेको शिक्षित युथहरू आएको हुनुपर्छ त्यो शिक्षित युथहरू जसलाई चाहिँ आफ्नो आमा बाउले चियापत्ती टिपेर दुनियाँभरको त्यो हार्ड कामहरू गरेर ठुल्ठुलो निम्तिहरू पढाएको छ तिनीहरू चाहिँ नेताको लागि चाहिँ जय जयकार गर्नु चाहिँ पठाएको होइन नि आफ्नो आमाको अधिकार खोजेनौ भनेदेखिको तिमीले पढेको त बेकार भयो नि त जातिको त हितै हराइदिनु त्यसमा हराउँछ कि हराउँदैन र यो प्रकारको विषयहरू त यहाँनिर कति ठुलो विषय छ भन्नुहोस् त यहाँनिर अझै पनि अनि तपाईँहरूलाई अघि नै पनि धेरैपल्ट भयो जस्तो तपाईँहरूको पिएफ पढो पिएफ पाउने तपाईँको अधिकार हो यिनीहरूले पिएफ बुझाएर पनि यिनीहरू चोर हो यिनीहरू जेल जानुपर्ने यिनीहरूको हुन्छ हकमा तपाईँहरूको 200 रुपियाँ काट्यो भने त्यसले पनि 200 रुपियाँ जम्मा पारेर 400 रुपियाँ बुझाएर पिएफ तपाईँको फ्युचर हो पिएफले तपाईँको पेन्सनहरू हुन्छ फ्युचरमा काम गर्छ तपाईँहरूको केही पनि छैन ग्रेच्युटिस खै जो रेगुलर काम गर्छ 5 वर्षभन्दा बेसी उसले ग्रेच्युटिस पाउनुपर्छ खै ग्रेच्युटिस जे पनि जेल भने यिनीहरू चोर हो यिनीहरूले के भन्नुपर्छ यिनीहरू जेलमा हुनुपर्छ हो कि होइन अनि बोनसको कुरा मैले अघि नै भनिहालेँ र यो सबै विषयहरू हामीले फुलदुल गरेर जब हामी सुप्रिम कोर्ट गयौँ सुप्रिम कोर्टले यहाँनिर कमिसन पठाइदिनु भयो कमिसन पठाइदिएर यहाँनिर जुन अर्डरहरू हो त्यो सबै सुप्रिम कोर्टको अर्डरहरू हो यहाँनिर उनीहरूले अलग अलग भेट्समा उनीहरूले यहाँनिर अर्डर दिनु भएको छ नन पेमेन्ट अफ ड्युज पिएफ ड्युज पनि क्लियर गर भनेको छ ग्रेच्युटिस पनि क्लियर गर भनेको छ यिनीहरूले यहाँनिर यिनीहरूले लकडाउन वेजेसहरू जति पनि लकडाउनको वेजेसहरू दिएको छैन सबै क्लियर गर भनेर सुप्रिम कोर्टले अर्डर दिनु भएको छ यो त कोर्ट हो त कोर्ट हो त्यो तिमीहरूले झोला नेतासँग नेगोसिएट गरेर उनीहरूको अर्डर होइन नि अघि भन्नुहुँदै थियो होइन यही पहिला कता डाँडामा मिटिङ हुँदा त तिमीहरू त भित्र त उयोसँग के अरे मालिकहरूसँग साथ गएको थियो अरे के विश्वास गर्नु यो त सुप्रिम कोर्टको अर्डर हो आज होइन भोलि त कम्प्लाइ गर्नै पर्छ बाँच्नु सक्दैनौ जब कन्टेम्प्ट अफ कोर्ट हुन्छ रिल हुन्छ केस त्यति बेला फेरि कुरा अलग्गै हुन्छ ग्रेच्युटिस विथ इन्ट्रेस्ट पाउनु पऱ्यो नि त जसको लिमिटेसन भन्दा बेसी पिरियडमा ग्रेच्युटिस राख्छ विथ अल द पिरियडमा तपाईँहरूलाई एउटा अमाउन्ट दिनु पर्यो जो चाहिँ विथ इन्ट्रेस्ट हुन्छ त्यो कोर्टले डाइरेक्सन दिनु भएको छ लकडाउनले चाहिँ दिनु भएको छ हेर्नुहोस् हामी जुन चाहिँ सुप्रिम कोर्ट गयो नि अम्बर चाहिँ आएन भनेर छुट्टाएन मन्डीबिट आएन भनेर हामीले छुट्टाएन कुनै पनि गार्डनहरू लगाउँदा हामीले छुट्टाएन 84 बगानको लागि हामीले यहाँनिर अर्डर भएको छ केस भएको छ देखाइदिनुहोस् त लगेर यो चाहिँ के हो यो अर्डर मान्दैन भोलि लेखेर दियो भन्नुहोस् त छ त्यति हिम्मत छ कि छैन अब युनिट
ठुलो बेरको नपटाउनु थिएन आफु आएर ढाक्क भोलि हामी त आदि भइसक्यो कस्तो कस्तो लकडाउन त कुनै पनि अस्ति लकडाउनमा सबै लुटेर बसेको यो झोलीहरू पनि ढाक्नु आएर कस्तो कस्तो लागेन अन्त तपाईँहरूलाई यहाँनिर अपटेन्स बुझाएको रहेछ लकडाउनको बेसी थियो भनेर यो लकडाउनमा कति दिनको लागि अन्त त्यो 50% हेर्नुहोस् तपाईँहरूको ड्युटी अब के हुन्छ तपाईँहरूको ड्युटी के हुन्छ अब मेरो कुरा सुनेर तपाईँ घरमा बसेर रुक्दा पनि हुन्छ नआउँदा पनि हुन्छ कि बा हामीलाई तपाईँहरूले चेक गर्नु पो बोलाएको हो कि कति गरेर नाच्नु पो बोलाएको हो कि ठिकै छ केही फरक पर्दैन तपाईँहरू हाम्रो दिदीबहिनीहरू हो हामी नाच्नु पनि चाहन्छौँ किनभने हामी नाच्छौँ पनि हो नाच्छौँ पनि सबै कुरो पनि हामी गर्छौँ र तपाईँहरूको अब ड्युटी बन्द छ तपाईँहरूलाई हामीले भने तपाईँहरू आफ्नो अधिकारको लडाइँको लागि लड्नु भएन भने गोर्खा जातिको नाश हुनेछ कमानभित्रको दाजुभाइ दिदीबहिनीहरू एक बोतल रक्सीमा दुई बोतल बिरयानीमा बिक्री भनेर बदनाम गर्दै छैन यो बदनाम गर्ने तपाईँकै भोलेहरू हो नेताहरू बिचारालाई मजाले फकाइ फकाइ लगेर खुवाउँछ खानु पराएपछि भक्या लगाएपछि कसले पो खाँदैन र माथिबाट किनेर एकीमा किन्थ्यो भन्छ भन्नुहोस् त आफू आएर किन्नु भन्नु नखानु केही पनि हामी त कोही पनि अपोजिटमा हामी स्टेट गभर्मेन्टको केही खाँदैनौँ हामी कुनै पनि कन्ट्राक्टरको केही खाँदैनौँ भेट्दैनौँ हामी तिनीहरूलाई बात गर्दैनौँ फोनमा त्यो दृढता हुनुपर्छ अरे म हामीले चौरासी अगाडि बगानको केस गर्दाखेरि हाम्रोमा त अहिले कति पैसा हुनुपर्ने त हामीलाई सिरी बस्नुपर्ने त किन्नु सकेको त किनेर हेरोस् त हिम्मत त गरोस् डराउँछ खबर कहाँबाट पठाउँछ त्यो कारोले पनि हेर्छ मजाले सरकारले भए हामी बिगेछौँ त्यस्तो डरलाग्छ हाम्रोमा एउटा के हो आफ्नो जातिपट्टि कमिटमेन्ट त हौ यो तपाईँको आज हामी तपाईँहरूकोमा आएको कारण यत्रो मान्छे आएको कारण तपाईँको भुँडीको भात र भाँडाको भात मात्र होइन जिन्दगी हो मान्छे हो भोक लाग्छ खानु पर्यो होइन बिमार हुन्छ मान्छेको त अदम्बरी बुटी त खाएको हुँदैन बिमार हुन्छ हस्पिटल जानु पर्यो कम्पेटेबिलिटी भन्छ नि एउटा नानीहरूलाई पढाएर समानतामा ल्याउनु पर्यो इक्वल बनाउनु पर्यो सबजना बराबर बनाउनु पर्यो र त्यही सबैको लागि पैसा चाहिन्छ तर त्यसको पछि चाहिँ नेपाली जाति लुकेको छ नेपाली भाषा लुकेको छ हाम्रो मातृत्व लुकेको छ तपाईँहरूको पछि हाम्रो कल्चर लुकेको छ तपाईँहरू पछि हाम्रो सबैभन्दा ठुलो एउटा के भन्छ नि शक्ति हाम्रो आधार हो तपाईँहरू हामी दिल्लीमा गएर भाषण दिन्छौँ हामी 1.5 करोड गोर्खाको यो अधिकारले माग गर्छौँ यो हाम्रो संवैधानिक माग गरेर हामी भन्छौँ प्राउडली फिल गर्छौँ वी आर द गोर्खा ग्रेटेस्ट अफ द ग्रेट भन्छौँ हामी संसारमा कसैले जित्नु नसक्ने यस्तो जाति हाम्रो खुन यस्तो खुन संसारमा कसैलाई पनि गोर्खा जातिलाई मात्रै एकदमै ब्रेभ भनिन्छ साहसी मानिन्छ संसारमा ब्रिटिस होस् फ्रेन्च होस् जर्मन होस् कुनै पनि जातिलाई इन्डियामा पनि कसैलाई पनि यस्तो भनिन्छ कि साहसी जाति चाहिँ केवल गोर्खालाई भनिन्छ अनेस्ट भनेर भनिन्छ हाम्रो जातिलाई अन्त त यिनीहरूले हेपेको त तपाईँहरू अनेस्ट काम गर भन्छ काम गर्छ यता त भन्छ नि यिनीहरूको चाहिँ अनेस्टी अब मैले सानो सानो कुरामा पनि मेरो एक्सपिरियन्स गरेँ जब यो जाति एकदम निष्ठापूर्वक काम गर्ने धैर्यता भएको साहसी निडर भन्ने कुराहरू हुन्छ र यो निडरतालाई यो जातिलाई संसारभरि उच्च राख्नुको लागि चाहिँ तपाईँहरूको पनि आत्मा छ र त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँहरूले भात खायो भने पनि हाम्रो जाति बाँच्छ त अन्त जाति बाँच्छ के अरे माटो बाँच्छ कसरी बाँच्छ माटो माटो खाएर बाँच्नु तिमी माटो खाएर बस्नु त एक पहिला एक्सपेरिमेन्ट गरेर हामी पनि खान्छौँ हो कि भन्नुहोस् त हावा बगम खुसी चाहिँ हामीलाई लगे पनि हुन्छ अब त्यो जमाना गयो अब जमाना अर्कै भएर आएको छ अनि तपाईँहरूले बोल्नुहुन्छ नेपाली भाषा हाम्रो देशको संविधानभित्र त 22 भाषा मध्ये नेपाली भाषा पनि एउटा भाषा हो र जसले चाहिँ हामीलाई हिन्दुस्तानी भनेर प्रमाण गर्छ घरि पनि हामीलाई अन्य देशबाट आएको भन्छ घरि पनि लखेप्नु खोज्छ घरि पनि लखेप्नु खोज्छ हो कि होइन र यो नेपाली 22 भाषा मध्ये कुनै पनि देशभित्र एउटा भाषा देशको भाषा होइन नि देशको भाषा हिन्दी होइन
पनि देशको भाषा कुनै पनि अरु भाषा हैन सबै बाहिरबाट भाषा नै देशको भाषा हो त्यो मध्ये नेपाली भाषा पनि देशको भाषा हो जुन चाहिँ तपाई हामीले बोल्छौं अनि हामी नै मर्यो भने हामीले मर्यो भने यो भाषा कसले बोल्छ कल्चर निकाल्छ हामी प्रणब मुखर्जीले के भन्नुभएको थियो पहिला प्रेसिडेन्ट हुनुहुन्थ्यो भारतको दार्जिलिङमा आएर इन्डियाको सुपरिटेन्ट भनेको मल्टी कल्चर अलग अलग कल्चरले विभिन्न जाति र भाषाले बनिएको भनेको त दार्जिलिङ अलग्गै रहेछ दार्जिलिङ अलग्गै मल्टी कल्चर कस्मोपोलिटन कल्चर भएको जग्गा रहेछ भन्नुभएको उहाँले भनेपछि कति कुरो रेकग्नेसन हो भन्नुहोस् त हाम्रो अलग अलग थरको जुन जुन कल्चर छ त्यो कल्चर हाम्रो कमानभित्र लुकेको छ नि त अन्त हामी किन हिँड्दैछौँ आजको दिनमा हामीले आजको दिनमा त्यो कम्पनीले त्यो गार्डनले हेरेको चाहिँ हेर्नुहोस् त भोलि अर्को ल्याउँछ भोलि तलबाट ल्याउँछ त्यो होइन नि त हामी कम्ती छौँ नि त हामी कम्ती छौँ पीडा ठुलो छ हाम्रो ठुल्ठुलो मागहरू छ तर यो तपाईँहरू बस्नु भएको चाहिँ अधिकार हो माग होइन नि माग हाम्रो थुप्रो मागहरू हुन्छ होइन ठुल्ठुलो आन्दोलन हुन्छ हाम्रो मागहरूतिर त्यो अलग्गै माग हो त्यो संवैधानिक माग हो त्यसमा पनि उनीहरूले हामीलाई उयो गर्छ दबाउँछ तर यो जो एकजना आमाले घरको आमाले बिहान 7 बजीदेखिको 5 बजीसम्म आफ्नो गरम ठन्डा पानी जुगा सुगा लागेको होइन हामी त हिँड्नु पनि डराउँछ अब है भनेर टाढो टाढो भएको छ माथिबाट फिल्डी भनेर नेत्रीहरू झर्छ नि नेत्रीहरू झर्दैन नि यताको पछि नेत्रीहरू पनि यो त मेरो इलाका भन्छ त्यस्तो नेत्रीहरू एबिसिडी जान्दै त्यो मैले खिची गरेको होइन तर उसले जस्तो प्रकारको गर्छ त्यस्तो प्रकारको हामीले उयो रिप्लाई दिनु सक्यो नि त त्यो त मेरो समष्टिको पो छ भन्छ तिम्रो चाहिँ कुन अधिकारले समष्टि भयो आ के जान्दछौ आज तिमीले त्यो नेतालाई धुप घुमाएर त्यो तिमी नेत्री भइरहेको छौ गरेर देखाउ न अन्त त मेरो समष्टि भन्नु त आउँछ त हो कि भन्नुहोस् त अन्त कमानमा पर्सिक्युसन लाउनुहोस् त त्यो नेत्रीहरूलाई एक एक दिन लाउनुहोस् त अन्त अहिलेको ट्रेडमा हेर्नुहोस् कुनै पनि यस्तो प्रकारको ट्रेड छ भनेदेखिको तपाईँहरूको मेम्बरसिप छैन भनेको कमानमा आउनु नदिनु 8-10 वटा कतिवटा ट्रेड हुन्छ मेम्बरसिप देख भन्नु यहाँनिर अनि ट्रेड युनियनमा यस्तो हुन्छ यो डिपार्टमेन्ट लेबर डिपार्टमेन्टमा सरकारमा यस्तो हुन्छ जो जस्तै अब एउटा ट्रेडको मान्छे बेसी छ अर्को ट्रेडको मान्छे कम्ती छ भने बेसी ट्रेड भएकोले चलाउनु पर्छ नि त त्यो 10 वटा जबरजस्ती पछि मेम्बर भएको पनि पस्यो ट्रेड भन्नु बित्तिकै पसिहाल्छ त्यस्तो होइन नि उसको ड्युटी के हो उसको अधिकार के हो पढिस् तैँले ट्रेड युनियनको पढिस् पढेर आएको छ मेरो भित्रमा के के बोलिदिनु पर्छ अन्त तपाईँहरूको त एउटा कुरो यस्तो भएको थियो र कमानको म्यानेजरलाई भन्नु जाँदा पनि बिचमा आइहाल्छ चापलुसीहरू म्यानेजरको गेट तपाईँ कुक्नु पाउँदैन त्यहाँदेखि आफ्नै घरको पल्लोपट्टि पनि त्यहाँ राखा हेर्नु पर्छ थाल्छ हो कि होइन कोही त बोल्नु सक्दैन किनभने धम्काएको हुन्छ नि त तैँले चाहिँ यो डिमान्ड गर्छ भने तेरो यो पार्टी दिन्छु तेरो नर्कै मान्छेलाई यस्तो गरिदिन्छु भनेर डर देखाएको हुन्छ डरबाट निस्किनुहोस् निस्किनुहोस् डरबाट तपाईँहरू बुझ्नुभयो अनि अहिले जुन चाहिँ तपाईँको यो लिजहरूको कुरा हुन्छ नि यति सजिलो लिज खारिज हुने यति सजिलो अर्को मान्छे आउने त्यस्तो हुँदैन आज मिटिङ हुँदैछ भनेको सुन्दैछ हामीले कलकत्तामा तपाईँहरूले राम्रो निर्णय लिएर आउनुहोस् यो पहाडको शीर्ष नेता पनि जानुभएको छ कमान पहिला आफ्नो जाति हेर्नुहोस् आफ्नो जातिको भविष्य हेर्नुहोस् 10 वटा गार्डनको मान्छेहरू कसरी खाँदैछ त्यो हेर्नुहोस् तपाईँहरूले आजको दिनमा 10% बोनस किन दिँदैछ 5% गरेर किन वान सटमा बोनस दिनुपर्छ आउनेवाला समयमा ठुलो विराट रूपले यो चिज चाहिँ निकाल्नु नपरोस् तपाईँहरू जारी हुनुहुन्छ डल्लै खरसाङ बजार ढाकेर दार्जिलिङ कहाँ धर्ना बस्नुपर्छ कहाँ अन्तर बस्नुपर्छ तयार हुनुहुन्छ तपाईँहरू तर यो ट्रेड चाहिँ हटाउनु पर्छ जसले चाहिँ अन्याय अत्याचार गर्छ जसले चाहिँ श्रमिकको मुखहरू बारिदिन्छ श्रमिकलाई बोल्नु दिँदैन आमाहरूलाई बोल्नु दिँदैन दाजुहरूलाई बोल्नु दिँदैन नानीहरूलाई बोल्नु दिँदैन तिनीहरूलाई चाहिँ हामीले टाढो राख्नुपर्छ अनि यस्तो प्रकारको विषय हुन्छ कि तपाईँहरूको त यो मिनिमम वेजदेखिको लिएर अस्ति कराउँदै थियो नि यिनीहरू हामीले मिनिमम वेज दिलाइदियौँ अरे 17 वटा मिटिङ गरेर 2015 तपाईँहरू एउटा कमिटी बस्नुभयो नि त तिनवटा कमिटी हुन्छ तिनवटा उसको बडीको कमिटी हुन्छ एउटा स्टेट गभर्मेन्टको कमिटी हुन्छ जो चाहिँ डिएम हो जो चाहिँ यहाँको सरकार हो
अर्को को हुन्छ यो कम्पनीको म्यानेजमेन्ट कसको हुन्छ ओनर को हुन्छ ओनर जसले चाहिँ मालिकले जसले अथोराइज गरेको हुन्छ त्यो व्यक्ति पनि ओनर र एम्प्लॉयर बोलाइन्छ त्यसलाई पनि म्यानेजर म्यानेजरले होलसेल चार्ज हुन्छ भाग्नु पाइँदैन यसरी अर्को को हुन्छ तपाईँहरूको थ्रुबाट ट्रेड हुन्छ यो तिनजनाको संलग्न युनिटी एउटा कमिटीले चाहिँ मिनिमम भेरिफाई गर्नुपर्ने हो नि त सातवटा मिटिङ भयो के नाट्यो आज हुन्छ अरे एउटा नेपालीमा भन्दै थियो अब जनवरीसम्म मिनिमम वेज भयो भने आन्दोलन हुन्छ अरू कुनै गर्छ आन्दोलन गर्नुहुन्छ तपाईँ आन्दोलन फेरि मर्ने फेरि मार्ने अन्त त्यहाँनिर चाहिँ के हुन्छ भन्नुहोस् त उनीहरू चाहिँ हिरो उनीहरू चाहिँ हिरो श्रमिक पे गर्नुपर्छ आन्दोलन आन्दोलन भनेको लडाइँ झगडाको आन्दोलन होइन संवैधानिक आन्दोलन हतियार उठाउँदैन नाङ्गो खुकुरी लिएर हिँड्दैन तपाईँको नाङ्गो खुकुरी लिएर बजार घुमाएको भएन धेरै प्रकारको यो क्रिमिनल एक्टिभिटी हो कहिले पनि नजानु तपाईँहरू नाङ्गो खुकुरी नाङ्गो हतियार लिएर बजार घुमाउँछ एक त इलिगल हो त्यो अर्को अलिकति लेफ्ट एन्ड राइट भयो भने आफै आफैलाई लागि पठाउँछ बिचमा गडबड भयो भने अलिकति दाजुभाइको उयो भयो भने एक दुसोलाई पनि मार्छ उल्टो लिएर हिँड्नु पनि असंवैधानिक हो कसैलाई मुख छानु पनि असंवैधानिक हो गाली गर्नु हातापाई गर्नु पनि असंवैधानिक हो हामी त हिँडेरै मान्छौँ हामी त बसेरै मान्छौँ किनभने मान्छेको आवाज चाहिँ जहिले पनि सुप्रिम माथि हुन्छ माथिल्लो दर्जामा हुन्छ पार्लियामेन्टमा सुनिन्छ मान्छेको आवाज मान्छेको नम्बर आजको दिनमा हामी तिनजना गयो भने केही पाउँदैन सबै हिँड्दा हुन्छ सबै सिस्टम हालिन्छ तिनीहरू बस्छ नि तिनीहरू जब अब त्यस्तो हुनुपर्छ हेर्नुहोस् जब तिनीहरू मिनिमम यस्तो मिटिङ बस्छ बाहिर हामी बसेको हुन्छ प्रेसर ग्रुप पब्लिक बसेको हुन्छ जनता बसेको हुन्छ के भनेर आउँछ पहिला हामीलाई बताउने त्यो बाहिर गएर मिडियामा अहिले हावा जस्तो के अहिले बतास जस्तो के बोलेर हुँदैन लास्ट गरौँ लाग्नुपर्ने उल्टा उल्टा कमिटमेन्ट गर्नु आज 20% दिन्छु भन्छ भोलि गर्छ तिमी चाहिँ को तिमी को यस्तो त यस्तो त नेताहरूले नि जाने भने आउनु पनि नदिनु पर्ने नि त अब उनीहरूले प्रेसर गरेर पहिले चाहिँ यतिको पर्सेन्ट दियो भने त्यो हल्ला पनि हुँदैन हङ्गामा पनि हुँदैन नेता पनि बोल्नु परेन तपाईँहरूले बुझि नै हाल्नुहुन्छ भोट त तपाईँले दिइ नै हाल्नुहुन्छ नि त अन्त किन चाहिँ यस्तो सिस्टम यिनीहरूले गर्दैछ किन लटाउँदैछ र आजको दिनमा जुन चाहिँ कलकत्तामा सबै शीर्ष नेताहरूले यहाँ बन्सल कम्पनीको विषयमा या अम्बानीको विषयमा मिटिङ गर्नु हुँदैछ भने सही रङको मालिक लिएर आउनुहोस् हाम्रो छेउमा राख्नुहोस् कुरा गर्नुहोस् विषय राख्नुहोस् हामी कुनै पनि मार्ने उयो गर्ने होइन हामीलाई लाग्छ हाम्रो कम्पनी राम्रो चलोस् हामी 100% दिएर सघाउँछु सघाउँदै कि सघाउँदिन हामीलाई त नि हाम्रो जातिभरि हिँडिरहेको भरोसा छ कि हामीले जब गोर्खाल्यान्डको आन्दोलन दिल्लीतिर भन्थ्यौँ हुँदाखेरि भन्थ्यौँ तिनीहरूले भन्थ्यो यिनीहरूकोमा त खानु पिउनु छैन अलग स्टेट दियो भने त यिनीहरू त बर्डन हुन्छ भन्थ्यो के अनि हामीले भन्थ्यो हाम्रोमा त कञ्चनजङ्घा छ हाम्रोमा एजुकेसन हब छ हाम्रोमा नेचुरल भेजिटेसनहरू छ हाम्रोमा चियापत्ती छ हाम्रोमा हाइड्रो पावर छ सबैभन्दा बेसी त धन हाम्रोमा छ सिक्किममा के त बाटो बन्द गरिदिनु सिक्किम सक्थ्यो हो कि होइन त्यो त्यस्तो हो नि त सिक्किमभन्दा बेसी चाहिँ हाम्रोमा छ नि त अन्त हाम्रोमा हुँदैन बोल्नेले बोल्नै सक्दैन अनि बोल्नु सक्दैन जानै दिँदैन अन्त त्यो कुराहरू किन्यो भने के हुन्छ भन्नुहोस् त उनीहरूलाई कसले नेता भनेर मान्दैन भोट उनीहरूलाई हाल्दैन अन्त उनीहरूले जति सक्दो नमिलाएरै जित्छ नमिलाएरै जित्छ एभ्री टाइममा अन्त हामीले त भनेको छौँ तपाईँहरूले हामीलाई गोर्खाल्यान्ड दिनुभयो भने चाहिँ 5 वर्ष हाम्रो मान्छेले हाम्रो लागि फ्रीमा काम गर्छ खानु र पिउनु चाहिँ हामीले दिनुपर्छ संसारभरि छरिएको गोर्खाल्यान्डले हामीलाई सपोर्ट गरेर हाम्रो स्टेट चलाउँछ र 5 वर्षभित्रमा हाम्रो उत्पादनले तिमीहरूलाई हामी लोन दिन्छौँ हो कि होइन छैन जस्तो लाग्छ तपाईँलाई छैन जस्तो लाग्छ हेर्नु त वरिपरि कस्तो त धनी नगरको हामी अन्त हाम्रो मान्छेहरू यति हामी त यस्तो भयङ्कर मतलब लेबर गर्छ यस्तो भयङ्कर हामी काम गर्ने मान्छे अनेस्टी भन्ने विषय हाम्रो भित्र छ नि त आफ्नो जातिको लागि हामी त्यति गर्दैनौँ तर सही ढङ्ग पनि र सिक्ने चलाएको हुनु पऱ्यो नि त अन्त बोल्नु त अन्त हेर्नुहोस् एमपी हुने कामको निम्ति हाम्रोमा छैन छ एमएलए हुन्छ मैले बाहिरको कुरा गरेर तपाईँलाई हल्लाएको होइन झुलाएको होइन फेक कुरा हो एमएलए हुने पनि बाहिरबाट ल्याउँछ अस्ति तपाईँहरूको सामान त ल्याएको होइन होला
हामीले चाहेको थियो सबैको हरेक कमान्डर हुनुपर्छ भनेर, किनभने अघि दाजुले भन्नुभएको छ हाम्रो भोट फर्काइदेऊ हामी फेरि इलेक्सन गर्छौँ, हाम्रो कमानको भाइहरू दाजुहरू गएर सभासद हुन्छ, हाम्रो कमानको दाजुभाइ गएर चेयरम्यान हुन्छ, तिमी हाम्रो भोट फर्काइदेऊ, किनभने उनीहरूले कमानको दुःख बुझेको छैन नि त, माथि माथिबाट त्यो हावा हावा उडिदियो र तिनीहरूले केही पनि गर्न सक्दैन, र पञ्चायत इलेक्सनमा पनि म्याक्सिमम नम्बर सबभन्दा बेसी कमानबाट चाहिँ सबैजना अगाडि बढेर आफ्नो जातको लागि, तर त्यति बेला पनि एकदमै राम्रो लिडरसिप पाउनुपर्छ, अनि यिनीहरूले त यिनीहरू त हो त यो दार्जिलिङको मालिक भन्नेहरूले नै यो कमान कम्पनीलाई ठिक गर्यो भने त आज तपाईँको यो अवस्था हुँदैन नि त, तपाईँको अप्सन कहाँ गयो, चियापत्तीको कति छ टर्नओभर, तपाईँको यो के अरे तपाईँहरूले पाउनु जस्तो चेली व्यक्तिहरूले 18 वर्षदेखि कति वर्षदेखि काम लाग्छ, 15 वर्षदेखि त कमानमा काम लाग्छ है, 15 वर्षदेखिको 30 वर्षसम्म उनीहरू बहुमूल्य आफ्नो समय दिएको हुन्छ कमानलाई, आफ्नो जवानी सबै कमानभित्र हालेको हुन्छ, त्यस पश्चात जुन पाउनु पर्ने पिएफ ग्राच्युटी पनि खाइदिन्छ, के छ हाम्रो भविष्य? अन्त यसमा तपाईँहरूले कानुनले तपाईँहरूलाई भन्छ अधिकार दिएको छ मिनिमम वेज जो इन्डियन स्ट्यान्डर्ड भन्छ नि, हिन्दुस्तानको स्ट्यान्डर्डले एउटा व्यक्तिले घरको 4 जना मान्छेले भात खानु सक्नुपर्ने एक दिनको वेतन हुनुपर्छ नि त, एक दिन दुःख 4 जना मान्छेले, अब हेर्नु त कानुनलाई त साउथ इन्डियातिर 400-500 रुपियाँको डिमान्ड गर्दैछ उनीहरूले, 400 रुपियाँ प्लस त उनीहरूको अलरेडी छ, 500 प्लस उनीहरूले डिमान्ड गर्दैछ कमानभित्र मिनिमम वेजको, हेर्नुहोस् त आज त हाम्रो ट्रेड युनियन त 400 रुपियाँभन्दा प्लसको लागि कुरा गरेको हुनुपर्ने हो नि त, अन्त फेरि हामी धेरै बुद्धिजीवीहरूसँग डिस्कस गऱ्यौँ, जजहरूसँग पनि डिस्कस गऱ्यौँ, मान्छेहरूसँग डिस्कस गर्दाखेरि चियापत्ती टिप्ने त एउटा टेक्निक पो हुँदो रहेछ त होइन, त्यो समय त्यो दिन त्यो सिजनमा त्यो बेला बिहान बेलुका कति बेला हुन्छ त्यस्तै प्रकारको उसले सिस्टमले बत्ती चुट्दाखेरि मात्रै साइलेन्सी बनिँदो रहेछ नि त, तपाईँले चियापत्ती रोप्नु भएको परेशबाट बङ्की मगाएर टिप्यो भने साइलेन्सी बनिन्छ, भनेपछि त चियापत्ती टिप्ने त स्किल लेबर हुँदो रहेछ, स्किल लेबर भनेको त 700 भन्दा बेसी तन्खा हुनु पर्यो नि त पढेको रेजेस, त्यो कुरामा फाइट गर्नुपर्ने त हाम्रो पहाडकोले त, हेर्नु त हामीले जब केस गऱ्यौँ 176 रुपियाँ थियो होइन, 176 रुपियाँ तपाईँहरूको मिनिमम वेज थियो, आज गएर सुप्रिम कोर्टले तपाईँलाई 15% पनि, अरे सुप्रिम कोर्ट त एपेक्स कोर्ट हो, यिनीहरूले भन्छ नि यो त स्टेट गभर्मेन्टले दिएको हो दिदीले दिएको हो भन्छ नि, स्टेट सब्जेक्ट त भन्छ नि, त्यस्तो कहिले पनि हुँदैन, सुप्रिम कोर्ट भनेको एपेक्स पार्टी हो, उनीहरूले भनेको सेन्ट्रलले पनि मान्नुपर्छ स्टेटले पनि मान्नुपर्छ, डाइरेक्सन त उनीहरूले दिन्छ गर्नु त स्टेटले गर्नु पऱ्यो नि त, स्टेटले कसरी इम्प्लिमेन्ट गर्छ, अब यहाँको प्रडक्सन हुन्छ चियापत्ती सिन्कोना है, तपाईँहरूलाई हतार छ भनेदेखि अलिक सर्च गरौँ हो कि हतार छैन भनेदेखिको चाहिँ, अन्त यो सिन्कोना जति पनि यहाँनिर चिजबिजहरू हुन्छ नि त्यो तपाईँ स्टेटको सब्जेक्ट हुन्छ र स्टेट गभर्मेन्टले यस्तो धन खान्छ, चियापत्तीको इन्ट्रेस्ट पैसा यिनीहरूले खान्छ भनेदेखिको त सुप्रिम कोर्ट त स्टेट गभर्मेन्टलाई भन्छ नि त, अन्त उनीहरूले डाइरेक्सन दियो उनीहरूले बढायो, अब हेर्नुहोस् सिक्किममा पनि त्यस्तै कुराहरू उठेको थियो मिनिमम वेजको लागि झगडा हुने भएको थियो, सिक्किमकोले पनि सुन्दा पनि हुन्छ, अहिले पनि धेरै जग्गामा चलिएको छ नि त्यो फार्मा कम्पनीहरूतिर हाम्रोमा आइसकेको छ विषयहरू, फार्मा कम्पनीतिर कम्ती वेज दिएको थियो तर त्यहाँको सिएम साहबले उहाँ अब अग्रज हुनुभयो, उहाँको स्टेटको हातमा छ, उहाँले डाइरेक्सन दिनुभयो, एकचोटि चाहिँ बढाइ बढाएन सिक्किममा, एकैचोटि सिएम साहबले बढाएर आज उनीहरू रुकेछ त, केस गर्नु परेन सुप्रिम कोर्ट पनि जानु परेन, आज नभएदेखिको सुप्रिम कोर्टभित्र सिक्किमको केस लागिसकेको हुन्थ्यो हो कि होइन, र यो चाहिँ टोटली सिएमको हातमा छ, उहाँले देख्नुभयो हाम्रो व्यक्तिहरू मान्छेले यसरी मजदुरले काम गर्छ, फार्मा कम्पनीमा पनि यस्तो प्रकारले काम गर्छ, यिनीहरूले प्रफिट खान्छ, यिनीहरूलाई यति पैसा दिए पढेको वेज सबैको वेज बढायो, अन्त हाम्रो चाहिँ के, हाम्रो त हामीले त लाज, हामीले त अर्को स्टेटले चलाउँछ, हामीले हाम्रो रिप्रेजेन्टेटिभ पठाउन सक्दिनँ, हामीले हाम्रो लागि आफै काम गर्न सक्दिनँ, अहिले पनि तपाईँहरू अम्पतिले हाम्रो लागि गरिदिन्छ भनेर बस्दा यहाँ बस्नुभयो तपाईँहरू, अरू जग्गा जस्तै अब यहाँ ग्रेच्युटिजहरू धेरै जग्गा पायो, धेरै जग्गा थुप्रै कुराहरू बेनिफिट्सहरू पायो, उनीहरूले हामीले गर्छु भनेर हामीसँग आउनुभएको नि त,